भन्न मन लाग्छ। लामा बाउठिएका बाटामा हिँड्दै सोध्न मन लाग्छ। खसेर पट्ट फुटेका असङ्ख्य थोपाहरू सोहोरेर केही बुझ्न खोजौँ झैँ लाग्छ। आवाज, बतास, शब्द, सङ्केत सबैमा म कहाँ छु? यतै कतै यही संसारमा के खोजी बस्ने एउटा उत्सुक मान्छे। म सायद अशोक 2 हात जोडेर नमस्कार गरेँ है सबैलाई। अब सुरु गरौँ मेरा प्रकाशित रचनाहरू वाचन गर्ने पडकास्ट श्रृङ्खला र एकैछिन। मौन, इरेजर र बादलको एउटा टापु। यो निबन्ध मैले त्यति बेला लेखेँ जति बेला म एज एन आर्टिस्ट, एज अ राइटर एकदमै क्राइसिसमा थिएँ। म दैनिक जिन्दगीका धपेडीहरूको बिचमा बाँचिरहेको थिएँ। कति धेरै क्लास लिइरहेको थिएँ, क्लासको असाइनमेन्ट, धेरै कुरा थिए। मलाई खलबल्याउने, मलाई अल्मल्याउने धेरै कुराहरू थिए। लेख्ने कुराहरू थिए, देखेका कुराहरू थिए, भएका कुराहरू थिए। तर ती सबैलाई लिपिबद्ध गर्नलाई मलाई जुन किसिमको ऊर्जा प्राप्त हुनुपर्ने थियो, इन्सपिरेसन, आई वाज ल्याकिङ द इन्सपिरेसन। अन्डर ग्रेजुएट साइकोलोजी, त्यसको फाइनल रिसर्च पेपरको लागि म ग्रिफ एन्ड मोर्निङ थिमका सिनेमाहरू खोजिरहेको थिएँ। त्यसका बारेमा पनि लेखिरहेको थिएँ। त्यो एउटा ठुलो प्रेसर थियो मेरो लागि। 30-32 पेजको फाइनल रिसर्च पेपर लेख्नु, त्यो पनि सिनेमामा ग्रिफ एन्ड मोर्निङ कसरी रिप्रेजेन्ट भइरहेको छ त्यो विषयमा लेख्नु, त्यो खेलाँची पक्कै पनि थिएन। एकदमै धेरै मेहनत गर्नुपर्ने, एकदमै धेरै काम थियो। अनि त्यसका अलावा दैनिक जीवनका अरू धपेडीहरू पनि ज्यूका त्यों थिए। ती सबैका बिचमा पनि म नेपालमा भएका मेरा साथी सर्कलसँग टचमा थिएँ। म कुराहरू गरिबस्थेँ। अनि मलाई कहिले कहिले सपनामा तिनै अनुहारहरू झल्याकझुलुक आइराख्थे। अनि कुनै एक बिहान म बिउजिएँ र मलाई लाग्यो सपनामा झल्याकझुलुक आइरहने तिनै परिचित अनुहारहरू, तिनलाई नै पात्र बनाएर किन केही नलेख्ने। कुमार नगरकोटीको सम्झना भयो। उहाँले धेरै पात्रहरूलाई मिसमास गरेर कस्तो मजाले आफ्नो कल्पनाशीलता भरपुर प्रयोग गरेर केही क्रिएट गर्नुहुन्छ। त्यो मेरो लागि ठुलो इन्सपिरेसन थियो। अनि त्यही बिचमा एउटा समाचार सुन्यो, इन्द्रबहादुर राई रहनु भएन। अनि त्यही बेलामा अर्को एउटा न्युज, दुःखलाग्दो न्युज, जहाज दुर्घटनाको समाचार। त्यसमा MBBS पढ्न गएका विद्यार्थीहरू, उनीहरूको मृत्यु, एकदमै पीडादायी समाचार थियो। यो सबै कुराहरूको मिसमासमा मलाई लाग्यो मैले केही लेख्न सक्छु, लेख्ने कुराहरू छन् मसित, र मैले लिपिबद्ध गर्न थालेँ। त्यसरी जन्मिएको यो एउटा निबन्ध, मौन, इरेजर र बादलको एउटा टापु। आवाजहरूको इन्द्रेणीमा एउटा रङ मौनको पनि हुन्छ। जिन्दगीको न्यारेटिभमा केही कुरा यसरी ठोक्किन आइपुग्छन् जसरी आकाशको कालो सतहमा फनफनी घुमिरहेको जहाजले अचानक बाटो बिराउँछ। सलिभन स्टेसनको आकाशमा 5:55 जाँदा देखिएको जहाजले मलाई झसक्क पारेको थियो। बादलका टापुहरूलाई कहिलेकाहीँ धुवाका सागरहरूले सोहोरेर नचिनिने बनाइदिन्छन्। त्यसरी ती अचम्म लाग्दा आकृतिहरू छिचोलेर निस्किएको जहाजलाई निकै बेर आँखाले पछ्याइरहे। मानौ कुनै भिडियो इन्स्टलेसन चलिरहेको थियो र बादलको एउटा टापुमा सास पनि फेर्न बिर्सिएर निधाएका इन्द्रबहादुर राईले सबैलाई एकफेर सम्बोधन गर्न आँखा उगारेका थिए। उनले देखाएका भ्रान्ति र लीलाहरूको लेखाजोखा त हरेक प्रहर चाहेर नचाहेर, आइपर्ने देखापर्ने संयोग दुर्योगहरूले गरिरहेकै छन्। केही मृत्युहरू यसै मसम्म ठोक्किन आइपुग्छन् र जानी नजानी दुखाएर जान्छन्। कहीँ टाढा केही भएको हुन्छ, यता नजिकबाट मलाई चिमोटिरहेको हुन्छ। तर नजिक, टाढा, आफैले बनाएको मिठो नमिठो भ्रम, वास्तवमा सबैको पहुँचमा सबैजना छन्। यही बिचमा कुमार नगरकोटीले एकफेर खुइय गरेछन्। उनको हातको चुरोटको टुप्पोबाट एक ढिक्को खरानी खस्यो र म त्यही खरानी हत्केलामा लिएर उनी भए ठाउँ पुगेँ। बादलको एउटा टापुमा उनी बैजनी रङको स्कार्फ ओछ्याउँदै थिए।
अचेलका व्यक्तिचित्रहरू सम्झिएँ तिनले आत्मा छामेकै हुन्थेनन्, खालि सतहमा देखिएका देवताहरू समाएको देख्थे। अलिअलि हल्ला र अलिअलि चुपचापमा इन्द्रबहादुर राई अलि पर कतै हिँडिदिए। केही प्रश्नहरू अनि केही खाली स्पेसहरू छोडिदिए। सबैले त्यही खाली स्पेस भर्न खोजिरहेकै छन्। मैले केही वर्ष पहिला लेख्न खोजेको तर सक्दै नसकेको अपुरो कविता सम्झिएँ। लीला यो सब असीमित छ, जे जति रिस छ भगवानसित छ। नगरकोटीले मेरा चस्माभित्रका आँखा पढे र आफ्नो तालुमा मोग्याम्बो खुस हुवाको स्टाइलमा हत्केला खेलाएर भने, परह्याप्स जी, लीला इट सेल्फ इज अ भेरी डिप लीला। उनको परह्याप्स जीले मलाई लगभग 1 दशक पछाडि हुत्याइदियो। अझ त्योभन्दा पनि बढी। म विपासना गएर फर्केपछि एक थोक लेखेको थिएँ। त्यो एक थोक पत्रिकामा पढेर नगरकोटीले मलाई फोन गरेका थिए। मैले आफ्ना लागि युनिक नाम खोजेर प्रयोग गर्न थालेको बेला थियो त्यो। सुरुमै परह्याप्स जी भन्दाखेरि म तिल मिलाउन खोजेको थिएँ, तर उनले त्यस लगत्तै अरू पनि बोलिदिएपछि मैले भ्याक्युम महसुस गर्नु परेन, नत्र म पक्का तिल मिलाउने थिएँ। म तपाईँलाई परह्याप्स भन्छु है, सायद मिन्स परह्याप्स। तपाईँले लेखेको पढेँ, बडा मिस्टिक फिल भयो। मिस्टिक फिल गरेर मिस्टिक जस्तै मान्छेले फोन गरिदिँदा मै मिस्टिक फिल गर्ने लेभलमा पुगिगएँ त्यस बेला। नगरकोटीको शैलीको आतङ्कले क्यापिटल एन्ड मोफसललाई छोप्न भ्याइसकेको थिएन। अनमोल मणिको आग्रहमा हो क्यारे उनले कान्तिपुरमा कुमारजी वाच भनेर स्तम्भ लेख्थे। उनको त्यही चकचक मलाई मन परिरहेको थियो, तर त्योभन्दा बाहेक यति गहिरो गरी उनको हस्ताक्षर नेपाली साहित्यमा बस्ला भन्ने एजम्सन धेरैलाई थिएन। दीपक लोहनीले व्यक्तिगत प्रयासमा महाराजगञ्जमा कथा वाचनको सिलसिला चलाउँथे। त्यसको एक एपिसोडमा मैले नगरकोटीको पृथ्वीनारायण शाह शीर्षकको कविता लाइभ सुन्न पाएको थिएँ। झनन्न भएको थियो मलाई। तैपनि आई नेभर थट ही वुड एन्ड अप विथ दिस काइन्ड अफ फेम। तर सम आतङ्कज वेयर एब्सोल्युटली निडेड एन्ड ही वाज द वान हु टेरराइज द अनेक जमात्स। त्यति बेलादेखि नै गुजबम्प्स, आई क्यान फिल देम नाउ। सम्झनाको त्यो एपिसोड गजब थियो। ब्याचलर ब्रो, मैले टाइम ट्राभल गरेर आफ्नो लेखन यात्राको एउटा डिपार्चर पोइन्टलाई झिमिक्क आँखा झिम्क्याएर फर्किएपछि उनकै जस्तो सम्बोधन टिपेर बोलाएँ र भने, इन्द्रबहादुर राईले जिन्दगीभरि आफूलाई अपडेट गरिरहे, लेख्दै पढ्दै कन्स्ट्रक्ट डिकन्स्ट्रक्ट फर्म्याट डिफर्म्याट गर्दै अनि हरेक जेनेरेसनलाई सूक्ष्म तरिकाले हेर्दै। आई लाइक हिम फर हिज सिम्पल कम्प्लेक्स अनेस्टी। नगरकोटीले एकफेर मेरो अन्तिमको शब्दलाई दोहोऱ्याउन चाहे, अनेस्टी। केही बेर कोही बोलेन। कहिलेकाहीँ पजहरू र तिनले दिने चकमन्न बडा आनन्द लाग्ने हुन्छ। तर मलाई धपेडीको बानी बसिसकेको थियो। त्यो फुर्सद र शान्त आनन्द सम्वादले एकफेर झल्यास्स पारिदियो। कति समय बितिसकेको थियो मैले थाहा पाइनँ, तर हिउँ परिसकेर मुन्तिर सडकमा हिउँ पन्साउने ट्रकहरूको बाक्लो चहल पहल हुन थालिसकेको थियो। दाइ हौ, म त फर्किनुपर्छ। स्नोस्टर्मले बस्टन ठप्पै हुन लागे जस्तो छ। फेरि ग्रिफ एन्ड मोर्निङको 10 पेजको लिटरेचर रिभ्यू पनि लेख्नु छ। यु क्यान डेफिनेटली मेन्सन दिस गाई समवेयर। मलाई उनको वे अफ ग्रिभिङ अर्थपूर्ण लाग्यो। म जापानिज फिल्म स्टिल वाकिङको ह्याङओभरमा करिब स्टिल भएको थिएँ। ग्रिफ एन्ड कम्युनिकेसनवाला स्कलरली आर्टिकल्स छिचोलिरहँदा काठमाडौँमा US बाङ्ला एयर क्रास भयो भन्ने न्युज एकदमै इन्टेन्सिफाइड भइसकेको रहेछ। दिनको उत्तरार्धमा पाइलट र कन्ट्रोल टावर बीचको संवादको अडियोले मलाई साह्रै बिथोलेको थियो। म त्यतिखेर आफूलाई सबै ग्रिफ एन्ड अरू डिप थट्सबाट एलिनेट गर्न खोजिरहेको थिएँ। उनले चुरोट च्याप्ने औँलाहरूको बीचमा तत्काल केही पनि थिएन। भने, दाइ हौ, हिउँमा नाम लेख्ने भए हिँड्नुहोस्, जामसँगै। भक उम्लेको चिया त त्यस्तै हो। स्टारबक्सको क्यारामेल सटवाला डार्क रोस्ट कफी पिउँदै नाम लेखौँला। तीर्थश्रेष्ठलाई फोटो पठाएर भनिदिउँला नमेटिने नाम लेखियो भनेर। उनले केही बेर इन्द्रबहादुर राईका शान्त आँखाहरूमा क्लोजअपमा हेरेर भने, सायद जी, चे इज वेटिङ फर मी। ही वान्ट्स मी टु राइट। He wants me to edit his new play, Dada. Dada? Yes. He just finished reading the English translation of Ajaramidasa, and he wants to pay tribute to Indrabadur Dada through his dramatics.
चेको नाटकको एक्लो पात्र एक्टर सुदाम कहीँ कतै पिलिक्क गरेर हरायो। सबैलाई थाहा छ दादामा सुदाम इन्द्रबहादुर राई भन्ने छ। म केही बेर यसै अनन्ततिर टोलाइरहेँ। त्यसरी नहिडी आँखा दुख्सी समुनाजीले मेरो चस्मा खोलेर मेरा थाकेका आँखामा चुप्पा गरिन्। म के गरेर हाँसेँ। गड ब्लेस यु कितलिज भनेर नगरकोटीले बिदाईको हात हल्लाए। हामीले कितलीमा बनाएको चियाको बाफ सम्झियौँ र बाफ सँगसँगै उडेर हरायौँ। देवेन्द्रराज भट्टराईले उहिले लिएको इन्द्रबहादुर राईको अन्तर्वार्ताका कटिङहरू हामीभन्दा मास्तिर अनि नगरकोटीभन्दा मुनिको सतहमा सबैतिरबाट उडिरहेका थिए। इरेजरले धेरै परिस्थितिहरू मेटाउन सकिन्छ, तर त्यसो गर्दा भएका राम्रा कुराहरू पनि मेटिन्छन्। मैले बिर्सेँ कुन चाहिँ लेखक या उपन्यासको सन्दर्भमा यस्तै केही एम्फसाइज गरेका थिए उनले। कटिङहरू मेरो घरको भद्रगोल लाइब्रेरीमा अझै पनि धुलाम्मे फाइलभित्रै होलान्, तर ती सँगसँगै मेरा स्मृतिहरू पनि धुमिल हुँदै गएका छन्। मैले त राम्ररी सम्झिन ठ्याक्कै के थियो भनेर। सायद नगरकोटीले केही सम्झिए। उनी बरबराइरहेको आवाज वायुमा छरिएको थियो। इरेजर, इरेजर, इरेजर। म चाहिँ उड्दा उड्दै चेले एउटा नाटकमा प्रयोग गरेको नगरकोटीको कविता प्रिय मौन उनकै आवाजमा सुन्दै थिएँ। 18 घण्टाको पर्खाइपछि अनुप सरहरूको ट्रेन अस्ति नै थाङ्ला देखाउन कुदिसक्यो। प्यासीको प्रोफाइलमा त्यही यात्राका फोटाहरू बेला बेला देखिरहेको हुन्थे। सिजनको पहिलो स्नोफल ताका हो क्यारे। प्यासीलाई हिउँमा छप छप मस्तारे जुत्ता गाडेर हिँडिरहेको बेला पछाडिबाट खिच्ने अनि ब्याकग्राउन्ड म्युजिकको पिक पोइन्टमा पुगेपछि मस्तारे ब्याक अगेन को टेक्स्ट फाल्दिम भनेर गफ हानेको। रोज भाइलाई कन्सेप्ट सुनाउँछु भनेको मैले भुस्कुट बिर्सेछु। ऊ त बरु भ्यालेन्टाइन्स डेको छेकोमा अनुप सरले उहिले कोसेलीमा छपाएको कविता पो खोज्दै थियो। कविताले भन्थ्यो, जब तिमी गयौ एक्लै गयौ। इन्द्रबहादुर राई एक्लै गए, तर तिनको जानुको सन्दर्भसँगै फ्याक्ट जस्ता फिक्सन र फिक्सन जस्ता फ्याक्टहरू यस्तै नन लिनियर शैलीमा यहीँ कतै घुमिरहे। जसरी आवाजहरूको इन्द्रेणीमा एउटा रङ मौनको पनि हुन्छ, त्यसरी नै दृश्यहरूको कोलाजमा एउटा रङ अदृश्यको पनि हुन्छ। मौन, इरेजर र बादलको एउटा टापु।